नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले कोरोना महामारीका बेलामा जनताका लागि गर्नुपर्ने न्यूनतम काम पनि सरकारले गर्न नसकेको आरोप लगाउनु भएको छ। गणेश मान सिंहको 23 औं स्मृति दिवसका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले कोरोना महामारीका बेला जनताका समस्या बढ्दै गए पनि सरकार पनि मौन रहेको आरोप लगाउनुभयो। उहाँले सरकार भ्रष्टाचारमा समेत डुबेको आरोप पनि लगाउनुभयो। दुई तिहाई नजिकको सरकारले संविधानको भावना अनुसार सङ्घीय कानुन नबनाइदिँदा स्थानीय सरकारलाई काम गर्न समस्या भएको सिंहले बताउनुभयो। त्यस्तै उहाँले देश संघीयतामा गइसके पनि सरकारको ध्यान केन्द्रीयकरणमै रहेको भन्दै सरकार संविधानको मर्म र भावना विपरीत गएको उल्लेख गर्नुभयो। उहाँले गणेशमान सिंहबाट नेपाली राजनीतिले सिद्धान्त र आदर्शको राजनीति गर्ने प्रेरणा लिनुपर्ने धारणा पनि राख्नुभयो। द्वितीय बहुमत प्राप्त गरेको यो सङ्घीय सरकारले आवश्यक सङ्घीय कानुनहरू नबनाइदिएको कारणले गर्दाखेरि संघीयताको भावना र मर्म अनुरूप यो प्रान्तीय र स्थानीय सरकारहरूले चाहिँ काम गर्नुको लागि त्यसमा चाहिँ बाधा अडचन चाहिँ भइरहेको छ। र यो सरकारको चाहिँ रवैया कस्तो छ भन्दाखेरि कन्स्टिट्युसनमा संविधानमा जे लेखे तापनि तर उहाँहरूको चाहिँ ध्याउन कस्तो हो भन्दाखेरि सेन्ट्रलाइज सिस्टममा चाहिँ जाने दुष्प्रयास उहाँहरू चाहिँ गरिराख्नु भएको छ। त्यो चाहिँ आम नेपाली जनताले यो सरकारको हरेक गतिविधिलाई एकदम सूक्ष्म तवरले चाहिँ सबैले चाहिँ विश्लेषण गरिरहेको छ। यो संविधानको भावना र मर्म विपरीत त्यस्ता चाहिँ कदम यो सरकारले चाहिँ उठाउनु हुँदैन भन्ने कुरा यो सबैको चाहिँ भनाइरहेको छ। र त्यसमा यो सरकारले यो चाहिँ भनौँ न सुशासन दिनुपर्ने ठाउँमा यो चाहिँ कस्तो भन्दाखेरि अब यो चाहिँ व्हाइट बडी घोटालादेखि लिएर यो चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेसकोदेखि लिएर ललिता निवासको चाहिँ जग्गा प्रकरणदेखि लिएर थुप्रै यो ओम्नीदेखि लिएर यति होल्डिङ्सकोदेखि लिएर यी सबै यो चाहिँ करप्सनै करप्सन गरेर यो द्वितीय दिएको त करप्सन गर्नलाई त दिएको होइन नि, सुशासन होस् जनताको चाहिँ पीर वर्गमा चाहिँ सरकारले चाहिँ सम्बोधन गरोस् भनेर न दिएको हो। समाजलाई चाहिँ रूपान्तरण गर्नुको लागि र जनताको चाहिँ दुःख दर्द हटाउनुको लागि र अधिकारहरूलाई चाहिँ यो डेमोक्रेटिक अधिकारहरूलाई चाहिँ संस्थागत गर्दै अगाडि बढाउने क्रममा उहाँले चाहिँ लाग्नुभएको र आजको दिनमा उहाँले चाहिँ अब स्मरण गर्दाखेरि सबै यो चाहिँ नेपालमा यो जो सक्रिय राजनीतिमा हुनुहुन्छ नेता कार्यकर्ता सबैले चाहिँ यो चाहिँ सिद्धान्त र आदर्शको राजनीति चाहिँ गर्ने जुन प्रेरणा उहाँले चाहिँ दिनुभयो त्यही मार्गमा चाहिँ हिँडेको खण्डमा मात्रै नेपालको र नेपालीको चाहिँ भलो हुने कुरालाई आजको दिनमा उहाँलाई चाहिँ सच्चा श्रद्धाञ्जली दिनुको लागि हामी सबै एउटा चाहिँ सत्मार्गमा चाहिँ हिँड्नुको लागि प्रेरणा चाहिँ मिलोस् भन्ने मेरो भावना। नेता सिंहले सर्वमान्य नेता सिंहको नेतृत्वमा 2046 सालको जनआन्दोलन संयुक्त भन्दा पनि कार्यगत एकताका आधारमा भएको बताउनुभयो। नेपाली राजनीतिको शिखर पुरुष जनआन्दोलनका सर्वोच्च कमान्डरका रूपमा चिनिने काङ्ग्रेसका संस्थापक नेता गणेशमान सिंहको 2054 साल असोज 2 गते निधन भएको थियो।